Galaxy News Hour live. नेपाली राजनीतिमा अहिलेसम्म विभिन्न खाले निरङ्कुशता विरुद्ध लडेका दलहरूको बोलबाला छ। राणा शासनदेखि पञ्चायती व्यवस्था र निरङ्कुश राजतन्त्रलाई फाल्ने मात्र होइन, युद्धमा होमिएको देशलाई शान्तिको पथमा ल्याउने भूमिकामा पनि अहिलेका ठूला दलहरू थिए। लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको जस पनि अहिलेकै दलहरूलाई जान्छ, तर तिनै दलहरू आफैभित्र चाहिँ अलोकतान्त्रिक अभ्यास गरिरहेका छन्। नेतृत्व चयनका लागि हुने चुनाव वा नियमित महाधिवेशन मात्र कुनै दल लोकतान्त्रिक हुनुको प्रमाण होइन। त्यसरी चुनिएको नेतृत्वले कसरी लोकतान्त्रिक विचार र व्यवहार अवलम्बन गरेको छ भन्ने मुख्य कुरा हो। दलमा लोकतन्त्र छ कि छैन भन्ने थाहा पाउन त्यहाँ खुला बहस र स्वस्थ प्रतिस्पर्धाका लागि कति ठाउँ राखिएको छ भन्ने हेरे पुग्छ। यसरी हेर्दा हामी कहाँ कुनै पनि दलका नेता आफू नेतृत्वमा पुगेपछि नयाँ विचार र प्रतिभालाई हुर्कने वातावरण दिनै चाहँदैनन्। जसरी हुन्छ आफैले ओगट्ने प्रवृत्ति छ। आफ्ना तमाम अक्षमता र अलोकप्रियताका बावजुद आफ्नै पक्षमा वकालत गर्ने प्रतिस्पर्धा छ यहाँ। आफू बाहेक अर्कोलाई स्वीकार्नै नसक्ने नेताहरूको प्रवृत्तिकै कारण पटक पटक दलहरू फुटेका छन्। बरु पार्टी फुटोस्, प्रतिस्पर्धीले साथ छाडुन्, तर आफूले पद छाड्नु नपरोस् भन्ने सोचबाट प्रत्येक दलका शीर्ष नेता ग्रस्त छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमा यो मनोदशा सबैभन्दा बढी देखिन्छ। यसका लागि उनी विगत 10 वर्षदेखि कार्यान्वयनमा रहेको विधानको व्यवस्था समेत फेर्न तयार भएका छन्। एमालेले 2071 मा लागू गरेको 70 वर्षे उमेर हदको व्यवस्थाले भरतमोहन अधिकारी, अमृत बोहरा जस्ता व्यक्ति नेतृत्वमा पुग्न पाएनन्। तर त्यस 8औं महाधिवेशनले गरेको व्यवस्था अहिले ओली आफ्नो सुविधा र सुरक्षाका लागि उल्ट्याउँदैछन्। चितवनमा भएको 10औं महाधिवेशनमा आफू बाहेक अरूलाई उम्मेद्वार देख्न नचाहेका 72 वर्षीय ओली अहिले उमेर हदको व्यवस्था दुनियाँमा कहीँ नभएको भनेर तर्क गरिरहेका छन्, जुन पार्टीलाई विधि र पद्धति भन्दा पनि आफू अनुकूल बनाउँदै लैजाने चेष्टा मात्र हो। एउटा लोकतान्त्रिक दलमा यो हदसम्मको निरङ्कुशताको कल्पना पनि गर्न नसकिने कुरा हो। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। विश्वमा कहीँ नरहेको उमेर हदको पक्षमा एमाले नउभिने अध्यक्ष ओलीको भनाई। 70 वर्षको कुरा गर्नेलाई महाधिवेशनबाट चुनिएर आउन चुनौती। अपराध र भ्रष्टाचारमा मुछिएका नेताहरूप्रति काङ्ग्रेसको अस्वाभाविक उदारता। अदालतले पूर्व पक्षका लागि थुनामा पठाइसक्दा समेत बालकृष्ण खाँडलाई निलम्बन गर्न आनाकानी। 16 महिनादेखि कामु नेतृत्वका भरमा चलाउँदा अदालत अस्तव्यस्त। तत्काल न्यायाधीश नियुक्त गरी मुद्दा फर्स्यट बढाउन आवश्यक। विवादित न्यायाधीशमाथिको कारबाहीमा कार्कीको खास परीक्षा। काठमाडौँको गुङ्गबु बस पार्कबाट मात्रै लामो तथा छोटो दूरीका यात्रुवाहक सवारी सञ्चालन गर्नुपर्ने महानगरको व्यवस्थाले यात्रु र व्यवसायी खुसी। 56 नयाँ टिकट काउन्टर थपियो। र आइसिसी विश्वकप ग्लोबल क्वालिफायर भोलिदेखि जिम्बाब्वेमा। पहिलो खेलमा नेपालले टेस्ट मान्यता प्राप्त आयोजक जिम्बाब्वेकै सामना गर्ने। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा संलग्न भएको अभियोगमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड अन्य 15 जना सहित शुक्रबार पूर्व पक्षका लागि कारागार चलान भए। आफ्नो संलग्नता नरहेको खाँडको कुरा अदालतले पत्याएन। यो मुद्दाको टुङ्गो लागिसकेको छैन। खाँड यो प्रकरणमा वैशाख 27 मै पक्राउ परेका हुन्। उनलाई त्यसै दिन निलम्बन गर्नुपर्ने आवाज पार्टीभित्र उठेको थियो। तर राज्य विरुद्धको अपराध लगायत मुद्दामा कारागार चलान भइसक्दा पनि खाँडलाई निलम्बनको निर्णय गर्ने हिम्मत नगरेपछि कानुनी राज र विधिको शासनप्रति कांग्रेसको प्रतिबद्धतामाथि फेरि एकपटक प्रश्न उठेको छ। कांग्रेस नेता बालकृष्ण खाँड गृहमन्त्रीको पद दुरुपयोग गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका हुन्। अघिल्लो सरकारमा उनी गृहमन्त्री थिए। गृहमन्त्रीका रूपमा उनले नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै ठगी गर्नेहरूलाई सघाए।
ठगहरूलाई कारबाही गर्नुपर्नेमा उनीहरूले भनेअनुसारको निर्णय लिए। अनुसन्धानका क्रममा प्रमाण भेटिएपछि प्रहरीले खाँडलाई वैशाख 27मा निवासबाटै पक्राउ गर्यो। विधिको शासन पालना गराउने मुख्य पदमा रहेका व्यक्ति राज्य विरुद्धको अपराधमा संलग्न हुनु केवल खाँडका लागि मात्र होइन, देशकै लागि शिर निहुराउने विषय हो। गिरफ्तारी लगत्तै काङ्ग्रेसभित्र उनलाई निलम्बन गर्नुपर्ने आवाज उठ्यो। उपसभापति धनराज गुरुङ तथा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवाको निवासमा बसेको बैठकमा अदालतको आदेश नआएसम्मका लागि निलम्बन गर्नुपर्नेमा जोड दिए। तर देउवाले त्यतिखेर आरोप लागेकै भरमा निलम्बन गर्नु जायज नहुने भन्दै थामथुम पारे। खाँड विरुद्ध अदालतमा मुद्दा दायर भयो। आफूलाई भेट्न पुगेका देउवाका विश्वास पात्रहरूलाई खाँडले आफूलाई निर्दोष रहेको बताए। अदालतमा पनि त्यही भने। उनका वकिलले त प्रमाण बिनै खान विरुद्ध मुद्दा लगाएकाले तारेखमा छोड्न माग गरे, तर अदालतले उनीहरूको कुरा सुनेन। प्रमाणका आधारमा उनलाई शुक्रबार अन्य 15 प्रतिवादी सहित कारागार चलानको आदेश दियो। खाँड शुक्रबार साँझदेखि केन्द्रीय कारागार सुन्दरामा छन्। उनीसँगै काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि एवं पूर्व सांसद आङ टावा शेर्पा पनि यही प्रकरणमा कारागार चलान भएका छन्। तर काङ्ग्रेसले उनीहरूलाई अझै निलम्बन गरेको छैन। खाँड पार्टी सभापति देउवाका विश्वास पात्र हुन्। निलम्बनमा आलटालले पार्टीको छवि धुमिल भएको भनी संस्थापन इतरपक्ष नेतृत्वप्रति चिडिन पुगेको छ। उहाँलाई जोगाउने नाममा जुन किसिमले यो एउटा अतिरिक्त प्यार जताउने कुरा जुन छ, अतिरिक्त मोह जुन जनाउने कुरा छ, यसले पार्टीलाई हित गर्दैन भने हामीले त्यतिखेर भन्यौँ। पार्टीको महामन्त्रीले बोल्नुभयो, पार्टीको सभापतिले बोल्नुभयो, हामीहरू अधिकांश केन्द्रीय समितिका रहेका जो अहिले पब्लिकमा जुन विषयहरू उठान भइरहेको छ त्यो पब्लिकलाई हामीले सम्बोधन गर्न सकेनौँ र पब्लिकलाई हामीले टेकन फर ग्रान्टेडमा लियौँ भने यसले पार्टीको हित हुँदैन भन्ने भइसकेपछि हामीले यसको विरोधमा मतलब पार्टीले यसको निर्णय गर्नुपर्छ भन्यो। तर पार्टीले त्यो निर्णय गर्ने कुरालाई यसमा सही समयमा सही ढङ्गको निर्णय भएन। त्यसकारणले पनि पार्टी डिफेन्सिभ हुने अवस्था हुन्छ भनेर हामीले भन्ने कुरा आज फेरि एक लेभलमा पुष्टि भयो। फौजदारी अभियोग लागेका सांसद पूर्वपक्षका लागि थुनामा पठाइएपछि स्वतः निलम्बनमा पर्छन्। शरणार्थी प्रकरणमा मुछिएका एमाले सांसद टोप बहादुर रायमाझी संसदको नियमावलीमा भएको व्यवस्था अनुसार निलम्बनमा परेका छन्। उनलाई एमाले चौतर्फी विरोधपछि सचिव पदबाट वैशाख 27मा निलम्बन गरेको थियो। तर काङ्ग्रेसको संस्थापन पक्ष खाँडका हकमा अझै पनि अदालतले कसुरदार ठहर नगरेको भनेर पन्छिन खोजिरहेको छ। 3 तह हुन्छ, एउटा प्रहरी अनुसन्धानको तह, एउटा अभियोजनको तह अनि एउटा कसुर ठहर गर्ने तह हुन्छ। हामीसँग चाहिँ 2टा मात्रै दण्डित गर्ने व्यवस्था छ, एउटा निलम्बन एउटा निष्कासन। त्यसो भएको हुनाले प्रहरीको अनुसन्धानको तह सकिएर अहिले अभियोजनको तहबाट पूर्वपक्षको लागि थुनामा पठाइएको छ र यसरी निलम्बन गर्दाखेरि केन्द्रीय कार्य समितिको बैठकले गर्नुपर्ने भएकोले बैठक बस्दैछ। यो विषय बैठकमा छलफल हुन्छ। त्यस पछाडि छलफलमा जे निष्कर्ष निस्किन्छ त्यही अनुसार निर्णय हुन्छ। अहिले सभापति पनि देश बाहिर रहनु भएको छ, बैठक बस्ने सम्भावना छैन। यो बैठकमा छलफल गरेर निर्णय गर्नुपर्ने विषय भएको हुनाले बैठक पश्चात निर्णय हुन्छ। सभापति देउवा अहिले उपचारका क्रममा सिङ्गापुरमा छन्। उनी असार 7 गते स्वदेश फर्किने छन्। संस्थापन इतर पक्षले अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा निलम्बनको निर्णय गर्न कार्यवाहक सभापति पूर्ण बहादुर खड्काले देउवालाई कुर्न आवश्यक छैन भनिरहेको छ। खाँड पार्टीमा त्यस्तो महत्त्वपूर्ण जिम्मेवारीमा भएका नेता त होइनन्, तर उनको हकमा मौनताले काङ्ग्रेसको कानुनी शासन प्रतिको प्रतिबद्धतामाथि नै प्रश्न उठेको छ। त्यसो त कानुनी शासन र विधिको वकालत गरेर नथाक्ने काङ्ग्रेस यस्तो पार्टी हो जसले भ्रष्टाचारी ठहर भएका नेतालाई समेत कारवाही गरेको इतिहास छैन। भ्रष्टाचारी ठहर भएका खुमबहादुर खड्का सजाय काटेर जेलमुक्त भएपछि केन्द्रीय सदस्यमा बहाल रहेका थिए भने भ्रष्टाचारको अभियोगमा अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा विजय गच्छेदार र टेक बहादुर गुरुङलाई सांसदको टिकट दिएर पुरस्कृत गर्ने पार्टी पनि काङ्ग्रेस नै हो। क्यामेरामा सञ्जय घिमिरेका साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा आज काठमाडौँमा शासन र शासक नामक पुस्तक लोकार्पण कार्यक्रममा थिए। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीदेखि अख्तियारका पूर्व प्रमुख सूर्यनाथ उपाध्यायसम्मले देशमा सुशासनको अवस्था कमजोर हुनुमा राजनीतिक नेतृत्वलाई दोष देखाए। उनीहरूले पछिल्लो उदाहरणका रूपमा नक्कली भुटानी शरणार्थी प्रकरण उठाए। कांग्रेस महामन्त्री शर्माले कुनै पनि प्रकरणमा जोडिने नेताको पार्टीले प्रतिरक्षा गर्नु गलत भएको बताएका छन्। मेरो पार्टीको अमुक नेता चाहिँ निर्दोष हुनुहुन्छ, फसाउन खोजिँदैछ, हामी कसैले भन्न पाउँदैनौँ। यो देशमा कानुन छ, यो देशमा संविधान छ, यो देशमा अख्तियार छ, यो देशमा अदालत छ र तिमीले भन्ने हो कि तिम्रो दलको नेता निर्दोष हुनुहुन्छ, लिएर गएर पार्टीमा नेतृत्व गराऊ, अथवा तिम्रो दलको नेता दोषी देखिनु हो, नखोजेऊ वा भेट्न जाऊ भन्ने कुरा कसले गर्छ भन्दा अदालतले गर्छ। त्यो कर्ममा कांग्रेस एमाले माओवादी जस्ता सबै राजनीतिक दलले कसैको प्रतिरक्षा नगर्ने र कोही पनि निर्दोष नफसुन् र कोही पनि दोषी नउम्किन् भन्ने मनोविज्ञान बनाउनु पनि सुशासनतर्फको एउटा कदम हुन्छ। नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दामा काठमाडौँ जिल्ला अदालतले तत्काल प्राप्त प्रमाणले निर्दोष हुन् भन्ने आधार नदेखिएको भन्दै 2 पूर्व मन्त्रीसहित 16 जनालाई शुक्रबार पूर्वपक्षका लागि थुनामा पठायो। अभियुक्तहरू लक्ष्मी महर्जन र टङ्ककुमार गुरुङसँग क्रमशः 5 लाख र 10 लाख रुपियाँ धरौटी माग्यो। राज्य विरुद्धको अपराध, संगठित अपराध, ठगी र लिखत कृत्य गरी 4वटा अभियोगमा मुद्दा खेपिरहेका 30 अभियुक्त मध्ये हालको अवस्थामा सबैभन्दा प्रभावशाली नेता कांग्रेसका बालकृष्ण खाँड थिए। आफ्नो पार्टी सरकारको मुख्य साझेदार रहेकै अवस्थामा पक्राउ परेका खाँडका लागि कारागार चलान हुने त परको कुरा, पक्राउ पर्नु पनि अनुमान बाहिरको कुरा थियो। नेपाली कांग्रेसमा संस्थापन पक्षका प्रभावशाली भनेर चिनिएका खाँडलाई थुनामा पठाउन अदालतले के कस्ता आधार लिएको छ त? ग्यालेक्सी संवाददाता सृजना घिमिरेले काठमाडौँ जिल्ला अदालतको आदेश केलाएकी छन्। नक्कली शरणार्थी प्रकरणमा सत्तारूढ नेपाली कांग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडदेखि प्रमुख प्रतिपक्षी नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीसम्म पक्राउ परे। पक्राउ परेका खाँड कांग्रेस सभापति शेरबहादुर देउबाको किचन क्याबिनेटकै सदस्य हुन्। देउबाले उनलाई महत्त्वपूर्ण जिम्मेवारी सहित अगाडि बढाएका थिए। खाँडका वकिलहरूकै भनाइमा उनी पार्टी सभापति र प्रधानमन्त्री हुन सक्ने व्यक्ति हुन्। तर अदालतमा पेश भएका प्रमाण र कागजले खाँडलाई बचाउन सकेनन्। मुद्दाको फैसला नहुन्जेलका लागि कारावासमा जाने पर्यो। उनलाई कारागार चलान गर्ने आदेशमा अदालतले अनुसन्धान प्रतिवेदन, अभियोग पत्र, अभियुक्तका बयान र वकिलहरूका जिकिरका आधारमा केही रोचक तथ्य र घटनाहरू उल्लेख गरिएको छ। खाँडले बालकृष्णपन्थी कार्यदलको प्रतिवेदनमा कृत्य गर्न र त्यही कृत्य प्रतिवेदन कार्यान्वयनमा लैजान भूमिका खेलेको घटना विवरणले देखाएको छ। गिरोहको योजना अनुसार कृत्य प्रतिवेदन कार्यान्वयनका लागि मन्त्री परिषदमा प्रस्ताव लैजान स्वीकृति दिएको विषयलाई नै उनलाई कारागार पठाउन मुख्य आधारका रूपमा अदालतले लिएको छ। वास्तविक शरणार्थीलाई अमेरिका पठाउने योजनाबाट छुटेकाहरूलाई के गर्ने भनेर सुझाव दिनु पन्थी कार्यदलको कार्यदेश थियो। त्यो कार्यदल खाँडका पूर्ववर्ती रामबहादुर थापाका पालामा बनेको थियो। तर त्यो प्रतिवेदन गृह मन्त्रालयबाट चोरेर गिरोहले छुटेका शरणार्थी भन्दै 825 जनाको सूची तयार पारेर अमेरिका पठाउन सिफारिस मात्र समावेश गरेन, त्यस्ता व्यक्तिहरूबाट ठूलो रकम पनि असुल गर्यो। त्यस गिरोहलाई सघाएका श्रृङ्खलाबद्ध घटनामा खाँड र उनका सहयोगीहरू जोडिएका छन्। अझ यस प्रकरणका मुख्य योजनाकार मध्येका एक केशव दुलाल र तत्कालीन गृह सचिव टेकनारायण पाण्डेबीचको संवाद तथा पाण्डेले बयानमा भनेका कुराले पनि अदालतलाई खाँड यसमा दोषी छन् भन्ने बुझ्न बल पुगेको देखिन्छ। अझ जाहेरीकर्ताले पैसा फिर्ता गर्न भन्दा दुलालले मन्त्री खाँड आफ्नै मान्छे हुन्, गृह सचिव र गृहमन्त्रीसँग कुरा भइरहेको छ भन्ने जवाफ दिएको कुरालाई पनि अदालतले जानकारीमा लिएको छ। खाँड गृहमन्त्री हुँदा गृह सचिव रहेका पाण्डेले छुट शरणार्थीको विवरण पेश गर्न सचिव स्तरीय निर्णयबाट कार्यदल गठन गरेको तथा म्याद थप गरी थप कार्यदेश दिएकोले पनि खाँड सहित उनको टिम फन्दामा परेको देखिन्छ। गृहमन्त्रीलाई थाहा नदिई सचिवले यी सबै काम गरेको भनेर मान्न अदालत तयार देखिँदैन। साथै गृहमा समानान्तर तथा नक्कली प्रतिवेदन उनकै कार्यकालमा तयार भएको अदालतले बुझेको देखिन्छ। अझ पन्थीको प्रतिवेदनबारे अस्वाभाविक चासो राखेको र 4-5 वटा प्रतिवेदन आफैसँग राखेको कुराले पनि प्रकरणमा पाण्डे मुछिएको र यसमा खाँड पनि जोडिएको देखाइएको छ।
यसबाहेक केशव दुलालसँग भएको संवाद र जाहेरीमा उल्लेखित विषयले पनि थुनामा पठाउने आधार दिएका छन्। प्रकरणमा तत्कालीन गृहमन्त्री खाडका स्वकीय सचिव नरेन्द्र केसी जोडिनु अनि उनकै निकटस्थ काङ्ग्रेस सभासद आङ टाबा शेर्पासँगको सघन सम्पर्क एवं कारोबारले पनि खाडलाई अप्ठ्यारोमा पारेको देखिएको छ। खाड र केसीबाट बरामद भएको कागजको बेहोराले समेत आफ्ना देशका नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने अनि त्यसबाट मोटो रकम असुल्ने गिरोहसँग प्रत्यक्ष सम्बन्ध र संलग्नता छ भन्ने विश्वास गर्ने आधार दिएको देखिन्छ। केशव दुलाल र टेकनारायण पाण्डेको बीचमा भएको संवादमा नरेन्द्रजीले पनि आशा गर्लान्। 5 दिँदा हुन्छ भनी केशव दुलालले सोधेकोमा पाण्डेले हुन्छ भनी जवाफ दिएको प्रमाणले पनि खाड तथा उनको सहयोगी टोलीको संलग्नताको आधारलाई बलियो बनाएको छ। केसी कसुरदार रहेको कुराबाट खाड बेजानकार हुने कुरा हुँदैन भन्ने पनि आदेशको आशय रहेको देखिन्छ। अदालतको यो आदेश अन्तिम होइन, तर यस आदेशले खाडमाथिका आरोप र आशंकालाई झन बलियो बनाइदिएको छ, साथै उनको राजनीतिक भविष्यलाई अँध्यारो सुरुङतर्फ डोर्याएको छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्युज संक्षेपमा। राष्ट्रपति रामचन्द्र पौडेल त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका छन्। मुटुमा पुनः समस्या देखिएपछि शुक्रबार मध्यरात 2 बजे पौडेल शिक्षण अस्पताल भर्ना भएका हुन्। अस्पताल स्रोतका अनुसार पौडेललाई बिहान 5 बजे मनमोहन कार्डियोथेरासिस भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा सारिएको छ। पौडेलको अहिले सीसीयूको क्याबिनमा उपचार भइरहेको छ। केही दिन अघि पनि मुटुमा समस्या देखिएपछि 24 घण्टा शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा उपचार गराएर पौडेल राष्ट्रपति कार्यालय फर्किएका थिए। राष्ट्रपतिमा निर्वाचित भए लगत्तै पनि उनले भारतको नयाँ दिल्लीमा उपचार गराएर फर्किएका थिए। उपराष्ट्रपति रामसाई प्रसाद यादवले जलवायु परिवर्तन र प्राकृतिक स्रोतको विनाशले सूर्य संरक्षणमा चुनौती थपिएको बताएका छन्। सूर्य संरक्षण दिवसको अवसरमा आज नवलपुरमा भएको कार्यक्रममा उपराष्ट्रपति यादवले पछिल्लो समय विकासका नाममा प्राकृतिक दोहन हुँदा विनाश निम्तिँदै गएको बताए। सूर्य क्षेत्रको संरक्षण गरी तराई पहाडको जलवायु परिवर्तन र वातावरणीय प्रभावलाई सन्तुलित बनाउन सरकारले छलफल गरिरहेको उनको भनाइ छ। सूर्यको माटो चुरेलाई सफा पानी सबैलाई भन्ने नारासहित आज सूर्य संरक्षण मनाइएको हो। दिवसको अवसरमा नवलपुरको कावसती नगरपालिका स्थित विष्णुनगर सामुदायिक वनको 10 हेक्टर क्षेत्रफलमा 10,000 बिरुवा रोपिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मेलम्ची खानेपानी आयोजनासँग सम्बन्धित समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेत, खानेपानी मन्त्री महेन्द्र राय यादव र बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलाल सहित मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्रको अवलोकनका क्रममा आयोजनाका लागि आवश्यक बजेटको व्यवस्था मिलाउने बताए। 2 वर्ष अघि भ्रेमाथाङको भेलवाडीका कारण आयोजनाको मुख्य बाँध क्षेत्र र तटीय क्षेत्र नहस पारेको थियो। सुरुङ मार्गको ढोका पुरिएको थियो। बाँध क्षेत्रको थेग्रेनी अझै हटाइएको छैन। अहिले अस्थायी तरिकाले पानी काठमाडौँमा पथान्तरण गरिएको छ। प्रधानमन्त्री दाहाल सामु आयोजनाको मुहान क्षेत्रलाई समेट्ने हेलम्बु 1 का वडाध्यक्ष दावा ग्याल्जेन लामाले स्थानीयले भोग्दै आएका समस्या समाधानका लागि आग्रह गरे। 2 वर्ष अघि बाढीले क्षतिग्रस्त सडक अझै कालोपत्रे गरिएको छैन। स्थल मार्गबाट अम्बाथान पुगेका प्रधानमन्त्री दाहाल सडक अप्ठ्यारो भएको भन्दै नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ फर्किएका छन्। थप प्रसङ्ग स्मृति मल्लबाट। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले आफ्नो पदीय जिम्मेवारी अनुसार के कति काम गर्न सक्छन् उनको दिनगन्ती सुरु भइसकेको छ। आगामी साउन 20 गतेबाट उमेर हदका कारण अनिवार्य अवकाशमा जाने भएकाले नियुक्त भएकै दिनदेखि उनको दिनगन्ती सुरु भएको हो। न्यायालय सुधारको खाँचो औल्याउँदै आफैले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने नेतृत्वदायी ठाउँमा कार्की पुग्दासम्म अदालत अस्तव्यस्त छ। अहिले उनीप्रति आशा होइन असन्तोष र आक्रोश चुलिएको छ। उनले 9 महिनासम्म कायम मुकायम नेतृत्वका रूपमा न्यायपालिका चलाउँदा गर्नुपर्ने र गर्न सक्ने काम पनि नगर्दा त्यस्तो असन्तुष्टि भित्रभित्रै सङ्गठित पनि भइरहेको छ। के कार्कीले यस्ता चुनौती चिरेर छोटो अवधिको कार्यकाललाई नतिजायुक्त बनाउन सक्लान्? प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नियुक्तिले 16 महिनापछि मुलुकको न्यायपालिकाले पूर्ण नेतृत्वता पाएको छ, तर यसैमा उत्साहित भइहाल्ने अवस्था छैन। उनले आफ्नो कार्यकालमा गर्न सक्ने कामभन्दा छोटो कार्यकाल समाप्तिको दिन सम्झेर आशा त्यसै मरेर आउँछ।
बरु अहिले उनको नाम लिँदा अदालतमा आशाभन्दा आलस्य र आक्रोशको भाव बढी देखिन्छ, किनभने उनले यस बीचमा गर्नै पर्ने र गर्न सक्ने काम पनि गरेनन्। जबकि हाम्रो राज्य संयन्त्रमा कुनै पनि कार्यवाहक पदमा कायम मुकायम प्रधान न्यायाधीश जति शक्तिशाली अरू छैन। प्रधान न्यायाधीश नहुँदा वरिष्ठतम न्यायाधीश स्वतः कायम मुकायम हुन्छन्, कसैले तोक्नु पर्दैन। संवैधानिक परिषदको बैठकमा जाने बाहेक सबै काम कामोले गर्न सक्छन् जति काम प्रधान न्यायाधीशले गर्छन्। तर कार्कीले यस बीचमा दैनिक न्याय प्रशासन चलाउनेदेखि व्यथिति विसङ्गति विरुद्धका कदममा अनपेक्षित आलस्य देखाए। उनलाई समयमै प्रधान न्यायाधीश नियुक्तिको बन्दोबस्त नगर्नु राजनीतिक नेतृत्वको बदनीयत त थियो नै। आफू प्रधान न्यायाधीश नभएसम्म अरू काम गर्दिन भनेर बस्नु कार्कीको पनि पदीय इमानभित्र पर्ने विषय थिएन। कार्कीले पुग नपुग 9 महिनासम्म कायम मुकायम चलाउँदा न्यायाधीश विरुद्धको एउटा पनि उजुरी खोलिएन। कारबाहीका लागि सिफारिसमा परेका न्यायाधीशले समेत ढुक्कसँग जागिर खाइरहे। बिचौलियाको सौजन्यमा हप्तौं बिदा मनाउन हिँडेका न्यायाधीशले सारा न्यायपालिकाको नुर गिराइरहँदा उनले एक प्रश्नसम्म गर्ने जाँगर देखाएनन्। गत वर्ष नै तयार भइसकेको उच्च अदालतका न्यायाधीश नियुक्तिको संक्षिप्त सूचीलाई पल्टाएर हेर्न आवश्यक ठानेनन्। पेशीमा चलखेल रोक्न अन्तरिम कालका लागि ल्याइएको गोला प्रणालीलाई अत्याधुनिक प्रणाली युक्त बनाउने काम अनपेक्षित रूपमा रोकिएको छ। यद्यपि प्रधान न्यायाधीशको शपथ खाएर पदभार ग्रहण गरे लगत्तै उनले न्यायपालिका सुधारको अभियानमा प्रतिबद्ध रहेको भन्न छुटाएनन्। हाम्रो तर्फबाट गर्नुपर्ने पहल हामीले गरिरहेका छौँ र यो पहललाई वास्तवमा चाहिँ सार्थकता प्राप्त गर्यो भने सर्वोच्च अदालतमा मुद्दाको धेरै ठुलो चाहिँ चाप चाहिँ घट्दै जानेछ र चाहिँ वास्तवमा अहिले जुन न्यायालयमाथि लागेको न्याय ढिलो हुन्छ, सर्वोच्च अदालतले न्याय दिन एकदम ढिलाइ गर्छ, लामो समय लाग्छ भन्ने खालका जुन कुराहरू थिए ती कुरालाई हामीलाई सम्बोधन गर्नको लागि एकदमै चाहिँ मतलब के सहज हुन्छ र हामी चाहिँ वास्तवमा त्यसलाई सम्बोधन गर्न सक्छौँ र यो एकदमै छिटो वास्तवमा मेरै कार्यकालमै यो चाहिँ मतलब के गर्न सक्ने काम छ। हामी यो गरेरै छाड्छौँ, गर्छौँ। आम नागरिकका मुद्दाको सुनवाई न्यायाधीशको फुर्सदले भ्याएमा गर्ने काम जस्तो बन्न पुगेको छ। मुद्दाको पेशी व्यवस्थापन स्वचालित प्रणालीमा कहिले लैजान्छन् भन्ने उनकै निर्णयमा भर पर्नेछ। जिल्लादेखि सर्वोच्चसम्म न्यायाधीश नियुक्तिको निकास पनि उनले खोज्नुपर्छ। बदनाम र कारबाही सिफारिस भइसकेका न्यायाधीशमाथि एक्सनमा उत्रिन नचाहेका हुन् कि आफ्नो नियुक्ति कुरेर बसेका हुन् भन्ने कुरा आइतबारबाटै उनले लिने निर्णय र कदमले निश्चित गर्नेछ। किनभने अदालतका समस्या के हुन् र के गरेर समाधान हुन्छ भन्ने बारे कार्की जति जानकार अरू सायदै होलान्, जसले यही विषयमा अध्ययन गरेर कार्ययोजना सहितको प्रतिवेदन 2 वर्ष अघि नै सर्वोच्चमा बुझाइसकेका छन्। र मेरो छोटो कार्यकाल हुनु र नहुनुसँग भन्दा पनि न्यायपालिकालाई हामी कसरी अगाडि बढाउँछौँ भन्ने हाम्रो एउटा चाहिँ योजना भित्रै रहेर यो चिजलाई अगाडि बढाइएको हुनाले गर्दाखेरि यसलाई भोलि पनि न्यायालयले यो एउटा चाहिँ यही डकुमेन्टको जगमा बसेर पनि चाहिँ मतलब के भने आफ्ना कार्यक्रमहरू अगाडि बढाउन सक्ने स्थिति भएको हुनाले गर्दाखेरि यो चाहिँ बिचैमा यो म जाने बित्तिकै चाहिँ यो समाप्त भइहाल्छ भन्ने होइन, यो म गइसके पछाडि निरन्तर प्राप्त गर्न सक्छ भन्ने एउटा विश्वासका साथ नै मैले त्यो डकुमेन्ट चाहिँ अगाडि बढाएको हो। न्यायालयको नेतृत्व सामु धेरै समस्या भए पनि मुख्य गरी 3वटा विषय प्रखर रूपमा देखा परेका छन्। पहिलो न्यायिक निरूपण, दोस्रो प्रशासनिक काममा चुस्तता र तेस्रो दण्डहीनताको अन्त्य। यी 3वटा काममा कार्कीले कुन इच्छा शक्तिका साथ कदम चाल्छन् त्यसैले उनको सफलता मापन गर्नेछ। क्यामेरामा जय तामाङ र योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। यसबीच प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले आफ्नो कार्यकाललाई प्रभावकारी बनाउन के कसरी काम गर्नुपर्ला भनेर पूर्व न्यायाधीश फोरमका अध्यक्ष समेत रहेका सर्वोच्च अदालतका पूर्व न्यायाधीश टोपबहादुर सिंहलाई सोधेका छौँ। के हो भने मुहान सफा गर्नुपर्छ अनि मात्र तल सफा गरेर हुन्छ। अब बागमतीको मुहान फोहोर छ, यहाँ तल मात्रै सफा गरिरहेर केही अर्थ हुँदैन। त्यस्तै किसिमको यहाँ के छ न्यायालयमा भने अहिले खास गरी सर्वोच्च अदालतमा र उच्च अदालतमा सबै बाहिरबाट जुन नियुक्ति भएका छन् ती सबै राजनीतिक आधारमा नियुक्ति भएका छन्। अब यहाँ अहिले हाल प्रधान न्यायाधीश पनि पार्टीकै मान्छे हुनुहुन्थ्यो, पार्टीकै उसमा न्यायाधिवक्ता महान्यायाधिवक्ता पनि हुनुहुन्थ्यो, उसमा अहिले सर्वोच्च अदालतमा आउनु भएको छ। हुन त कम्पेरिटिभली पार्टीको मान्छे भए पनि
उहाँ चाहिँ केही स्वतन्त्र बस्ने कोसिस गरेको मैले पाएँ यसका थिएँ। अनि त्यही हिसाबले ओलीजी पनि रिसाउनु भएको छ भन्ने पनि सुनियो। यो त छ, तर अब उहाँले चाहिँ अब सानो अवधि छ, साँच्चै भन्यो भने जम्मा 2 महिना। उहाँ चाहिँ साउन 20 गते कि कति गते उहाँ चाहिँ उसको उमेरको हदले अवकाश पाउने अब रहेछ। त्यसमा पनि अब 1 महिना अगाडि छुट्टी लिने परम्परा पनि छ। अब त्यो लिनु होला नहोला के होला, तर जे होस् सबै गर्दाखेरि 2 महिना उहाँको अवधि छ। अब कायम मुकायम हुँदाखेरि उहाँले नियुक्ति पनि गर्न सक्नु भएन। उसमा न्याय परिषदको उसमै बसेन। म न्याय कायम मुकायम किन अब्जस लिउँ भन्ने भयो। अब 2 महिनामा उहाँले चाहिँ अब नियुक्तिको प्रयास गर्नुभयो भने चाहिँ सबभन्दा पहिले उहाँले क्याडरलाई, जो हाम्रो न्यायपालिकाका क्याडरहरू छन् तिनलाई प्राथमिकता दिनुपर्छ। र त्यसमा चाहिँ अब सबै नालायक नहोलान्, त्यसमा पनि सक्षम योग्य व्यक्तिहरू पनि छन्, त्यस्तालाई प्राथमिकता दिएर नियुक्ति गर्नुपर्छ। र सकभर जुन बाहिरी प्रभाव हो त्यसलाई हटाउन सक्नुपर्छ। पहिलो प्राथमिकता उहाँको त्यही हुन्छ जस्तो मलाई लाग्यो। त्यो गर्दाखेरि पनि उहाँको 2 महिनाको अवधिमा गर्न सक्ने कुरा मैले देखेको त्यो छ। त्यसले गर्दाखेरि अब तत्काल नभए पनि आउँदा दिनहरूमा सुधारका लक्षणहरू देखा पर्न सक्छन्। अब केही न्यूज संक्षेपमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशका सबै भ्रष्टाचारीलाई एकैपटक जेलमा खोस्नु नै आफ्नो पार्टीको विचार भएको बताएका छन्। रासपा सभापति लामिछानेले आज काठमाडौँमा पार्टीको कार्यकर्ता भेलामा संसारकै धनी देश बन्न सक्ने सम्भावना रहेको नेपाललाई गरिब बनाउनेहरूलाई चुनी चुनी कानुनी दायरामा ल्याउनु पनि पार्टीको विचार भएको बताए। उनले देशमा विचार, सिद्धान्त, पार्टी र नेताभन्दा इमान्दारपूर्वक काम गर्ने नेतृत्वको खाँचो रहेको औल्याए। रासपा सभापति लामिछानेले आफ्नो पार्टीलाई विचारविहीन भनेर आलोचना गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका टोपबहादुर रायमाझीलाई पार्टीबाट निकालेर अर्घाखाँचीमा चुनाव गर्नका लागि तयार हुन आग्रह गरे। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले विद्यालयको नियमित पठन पाठनमा व्यवधान गर्ने शिक्षक कर्मचारीलाई कारबाहीको चेतावनी दिएका छन्। महानगर प्रमुख शाहले देशभरका सामुदायिक विद्यालयका पठन पाठन बन्द गर्ने भनी आएको समाचारप्रति ध्यान आकर्षण भएको जनाउँदै त्यस्ता शिक्षक कर्मचारीलाई कामबाटै हटाउने चेतावनी दिएका हुन्। मन्त्री परिषदले 2068 जेठ 11 गते नै विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको र त्यस सम्बन्धी राष्ट्रिय ढाँचा र कानुनी निर्देशिकाले कुनै पनि दलीय राजनीतिक तथा अन्य स्वार्थका लागि विद्यालय बन्द, हडताल र पठन पाठनमा अवरोध गर्ने जस्ता क्रियाकलाप गर्न नपाउने व्यवस्था पनि शाहले स्मरण गराएका छन्। काठमाडौँ महानगरभित्रका विद्यालयमा शान्ति क्षेत्रको अवधारणा विपरीत हुने कुनै पनि कार्य बन्देज गरिएको उनले बताएका छन्। साथै महानगरभित्रका सम्पूर्ण विद्यालयमा नियमित कक्षा सञ्चालन गर्न निर्देशन पनि उनले दिएका छन्। पठन पाठनमा बाधा पुर्याउनेलाई पदबाटै हटाउने, व्यवस्थापन समिति विघटन गर्ने र फौजदारी मुद्दा चलाउने सम्मका कारबाहीको चेतावनी शाहले दिएका छन्। पश्चिमी युगाण्डाको एउटा विद्यालयमा हतियारधारी समूहले गरेको आक्रमणमा परि 40 जनाको मृत्यु भएको छ। मपण्डे स्थित लुबिरिया माध्यमिक विद्यालयमा इस्लामिक स्टेट समूहसँग आबद्ध विद्रोहीहरूले शुक्रबार आक्रमण गरेको प्रहरीले जनाएको छ। इस्लामिक स्टेट विद्रोही समूहसँग आबद्ध युगाण्डा समूहले आक्रमण गरेको जनाइएको छ। आक्रमणमा 8 जना घाइते भएको र 10 जना विद्यार्थी हराइरहेको त्यहाँको प्रहरीले जनाएको छ। घाइतेहरूको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। आक्रमणकारी त्यहाँको वीरुङ्गा राष्ट्रिय निकुञ्जतर्फ भागेको र उनीहरूलाई प्रहरीले पछ्याइरहेको बताइएको छ। राष्ट्रिय प्रहरी प्रवक्ता फ्रेड एनाङ्गाले शनिबार विज्ञप्ति जारी गर्दै आक्रमणका क्रममा विद्यालयको छात्रावास जलाइएको र खाद्यान्न पसल लुटिएको बताए। संयुक्त राष्ट्र संघका एजेन्सीहरूले युरोपेली आयोगलाई आप्रवासी व्यवस्थापन सम्बन्धी नीतिबारे तत्काल निर्णायक कदम चाल्न आह्वान गरेका छन्। यो साता ग्रिसको तटमा लिबियाबाट इटालीतर्फ जाँदै गरेको
79 आप्रवासीको डुबेर मृत्यु भएपछि यसबारे गम्भीर कदम चाल्न एजेन्सीहरूले आह्वान गरेका हुन्। आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन IOM र संयुक्त राष्ट्र शरणार्थी एजेन्सी UNHCRले शनिबार एक विज्ञप्ति जारी गर्दै भूमध्य सागरमा डुङ्गा पल्टिएको घटनाले निम्त्याएको आप्रवासी समस्यालाई सम्बोधन र समन्वय गर्न अति आवश्यक रहेको उल्लेख गरेका छन्। संस्थाहरूले युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डर लेयनलाई युरोपको जमिन र समुद्री सिमानाबारे स्पष्ट अडान लिन र सदस्य राष्ट्रहरूलाई जवाफदेही बनाउन आग्रह गरेका छन्। यो साता भएको डुङ्गा दुर्घटनापछि लेनले आफू यस त्रासदीबाट निकै दुखी भएको बताएकी थिइन्। उनले आप्रवासी तस्करहरूलाई पक्राउ गर्न युरोपेली आयोग र सम्बन्धित देशहरू बीचको सहयोगलाई सुदृढ गर्ने बाचा समेत गरेकी थिइन्। भारतको उत्तर प्रदेशमा उच्च गर्मीका कारण 2 दिनमा 34 जनाको मृत्यु भएको छ। उत्तर प्रदेशको बलिया जिल्लामा गर्मीका कारण 60 वर्ष माथिका वृद्ध-वृद्धाको मृत्यु भएको बलियाका प्रमुख मेडिकल अफिसर जयन्त कुमारले बताएका छन्। उनका अनुसार बिहीबार 23 जना र शुक्रबार अन्य 11 जनाको मृत्यु भएको हो। मृतकहरू सबै कुनै न कुनै रोगबाट पीडित भएको र अत्यधिक गर्मीका कारण उनीहरूको स्वास्थ्य अवस्था बिग्रिएको उनले बताएको सञ्चार माध्यमहरूले जनाएका छन्। उत्तर प्रदेशका चिकित्सकहरूले 60 वर्षभन्दा माथिका नागरिकलाई दिउँसोको समयमा घाममा ननिस्केन र घरभित्रै बस्न सल्लाह दिएका छन्। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। नेकपा एमाले 2071 असारमा भएको 8औं महाधिवेशनबाट पार्टीमा 70 वर्ष उमेर हदको व्यवस्था लागू गर्यो। त्यो व्यवस्थाका कारण भरत मोहन अधिकारी, अमृत बोहरा लगायत नेताले पार्टीबाट विदा पाए। महाधिवेशनले गरेको व्यवस्था 9 वर्षपछि जेठ 19 गते सचिवालय बैठकबाट निलम्बन गरियो। यसलाई लिएर पार्टीभित्र विरोध भइरहँदा अध्यक्ष केपी शर्मा ओलीले विश्वमा कहीँ नरहेको उमेर हदको पक्षमा अब एमाले नउभिने प्रश्न पारेका छन्। 72 वर्षीय ओलीले आज पार्टी कार्यालय च्यासलमा नेपाल महिला सङ्घको बागमती प्रदेश सम्मेलन उद्घाटनका क्रममा तेस्रो कार्यकाल पनि अध्यक्ष हुने चाहना व्यक्त गर्दै 70 वर्षे उमेर हदका कुरा गर्नेहरूलाई महाधिवेशनबाट चुनिएर आउन चुनौती दिएका छन्। कामै गर्न नपाइने 70 वर्ष पुगेपछि राजनीति नै छोड्नुपर्ने खालको स्थिति, कमिटी नै छोड्नुपर्ने स्थिति भएपछि यो 70 वर्ष अप्ठ्यारो भयो। कतिपय साथीहरू आउनुभयो, उहाँहरूलाई एडजस्ट गर्न, उहाँहरूलाई जिम्मेवारी दिन पनि हामीले 70 वर्ष हटाइदिनु पर्यो। 70 वर्ष कहीँ पनि छैन दुनियाँमा। अमेरिकामा छ, 80 वर्षको राष्ट्रपतिले अमेरिका चलाइराखेको छ। अनि शेरबहादुर देउवाजी 77, 78, 80 कति हुनुभयो, चलाइराख्नु भएको छ। कतै पनि छैन 70। हाम्रोमा हामीले राखेका थियौँ, हामीलाई पनि उपयुक्त भएन, यसले हामीलाई प्रगति गर्न अप्ठ्यारो पार्यो, त्यसकारण हामीले हटाउने भयौँ। यसमा फेरि हाम्रो साथीहरू किन केही साथीहरू होइन यो 70 भएन के बाबा चुनाव लड्नुहोस् न आउँदो महाधिवेशनमा, हुनुहोस् न अध्यक्ष कसलाई हुन मन छ, उपाध्यक्ष हुनुहोस्, महासचिव हुनुहोस्, झन् राम्रो भयो नि त। 70 वर्ष पुगेकाले पनि पाउने भए त राम्रै भयो त, सबैले लड्न पाउने भए। अनि किन आपत्ति जनायो? दौडिनुहोस्, त्यति वर्षभन्दा माथिकालाई दौडिन दिन्न किन भन्ने? 70कासँग दौड्नु, 70कासँग दौड्दा अगाडि जानुभयो भने ठिकै छ, पदक लिनुहोस् न। दौड्न नसक्ने घरमा बस्ने अनि घरमा बसेर गफ गरेर 70 वर्ष किन हटाइयो भन्ने यो राजनीतिक कुरा भएन। कुनै पार्टीमा कहीँ पनि अमेरिकामा छ 70 वर्ष, बेलायतमा छ 70 वर्ष, भारतमा छ 70 वर्ष, जापानमा छ, चीनमा छ, कहीँ छ। चीनमा थियो, हटिसक्यो। अब सी जिनपिङ 2 पल्टभन्दा बढी हुन नपाउने भन्ने थियो, हटाइसके। उहाँले 70 पनि पार गरिसक्यो। अनि चीनले पनि यसलाई सच्यायो। 65 वर्ष थियो साइप्रसमा, साइप्रसले पनि हटाइसक्यो, काम लाग्दैन। सबभन्दा पछि हामीले राखेका हौँ 70 वर्ष। हाम्रो 2-3वटा पार्टी थिए त्यस्तो 70 वर्ष राख्ने दुनियाँमा, चिनिया कम्युनिस्ट पार्टी, साइप्रसको पार्टी, हाम्रो पार्टी। अरूले छोडे, हामीले पनि अन्तिममा छोड्नै पर्यो, किनभने त्यो उपयोगी भएन। त्यसकारण यस्ता कुरामा अल्झिएर अल्मलिएर राजनीतिक कुरा नगरेर 70 वर्ष भयो कि भएन दुनियाँमा कहीँ नभएको कुरा हामीले
कहीँ नभएको जात्रा एमालेमा गर्नुपर्ने के जरुरी छ? त्यस कारण हामीले त्यो जात्रा छोड्दियौँ। शुक्रबारबाट काठमाडौँ महानगर क्षेत्रभित्रबाट उपत्यका बाहिर लामो, मध्यम तथा छोटो दूरीमा सञ्चालन हुने यात्रुवाहक सवारी साधन नयाँ बस पार्क गोङ्गबुबाट मात्रै छुट्नुपर्ने व्यवस्था लागू गरेको छ। सार्वजनिक सवारी साधनको व्यवस्थापन सुधार ल्याउन 2080 असार 1 गतेदेखि नयाँ बस पार्क भन्दा बाहिर रहेका सबै टिकट काउन्टर हटाएर नयाँ बस पार्कबाट मात्र यात्रुवाहक सवारी साधन सञ्चालन गर्न थालिएको हो। यसअघि काठमाडौँभित्रको बल्खु, कलङ्की, बालाजु, माछापोखरी, गोङ्गबु, कोटेश्वर लगायत क्षेत्रमा काउन्टर राखिएका थिए। अब काठमाडौँ बाहिर चल्ने सार्वजनिक जीप तथा माइक्रोबस नयाँ बस पार्कभित्रबाट मात्र सञ्चालन हुन थालेसँगै 56 नयाँ टिकट काउन्टर थप गरिएका छन्। महानगरको यस निर्णयले यात्रु लगायत बस व्यवसायीहरूले स्वागत गरेका छन्। सवारी साधनको बढ्दो चापसँगै काठमाडौँ उपत्यकामा सवारी साधनहरू व्यवस्थापन एउटा चुनौतीको विषय बनेको छ। काठमाडौँ महानगरले सवारी साधन व्यवस्थापनको लागि लामो दूरीमा छुट्ने बसहरू अहिले काठमाडौँको नयाँ बस पार्कबाट मात्र छुट्ने व्यवस्था गरेको छ। उपत्यकाबाट बाहिर जाने सवारी साधनको काउन्टरहरू अहिले काठमाडौँका 4वटै नाकामा जताततै छन्। ती काउन्टरहरूको व्यवस्थापन गर्नका लागि महानगरले ती काउन्टर अगाडि राखेका बोर्डहरू पनि हटाइसकेको छ र हटाउनका लागि निर्देशन पनि दिएको छ। कलङ्की झर्ने मान्छेलाई बस पार्कमा आएर उहाँ झरेर फेरि ट्याक्सी चढेर कलङ्की जानुपर्ने भन्ने जुन किसिमको यो कुरा आइरहेको छ बाहिर, यो चाहिँ नबुझेर वास्तवमा के हो भने हामीले पिक एन्ड ड्रपको कुरा गरिराखेका छौँ। किनभने हामी पनि यो सरकारवाला हो, हामी पनि बस व्यवसायी हो, त्यसपछि यात्रुले पनि सुविधा पाउनुपर्छ। तपाईँले चाहिँ बस पार्कमा आउने, ट्याक्सीमा चढेर जाने, ट्याक्सीमा फेरि चाहिँ उसमा जाने ठगिनु हुन्न भन्ने हाम्रो पनि कुरा हो। तर हामीले के गरेका छौँ, यसको वैकल्पिक व्यवस्था हामीले चाहिँ के अरे टिकट हाम्रो सम्बन्धित ठाउँमा काटिन्छ। जस्तो कलङ्की छ, कलङ्कीमै काटिन्छ, कोटेश्वरै काटिन्छ। एउटा कार्यदलले त्यो एउटा काउन्टरको एउटा कार्यालयको व्यवस्थापन गरिराखेको छ। त्यसपछि उहाँहरूलाई हामीले चाहिँ के अरे यो अहिले डिजिटल उसमा पनि हामी लगिराखेका छौँ। अनि अर्को कुरा के छ भने उहाँहरूलाई हामीले टिकट काट्दा, हाम्रो चाहिँ काउन्टरको मधुर साथीहरूले टिकट काट्दा हामीलाई यो ठाउँमा चाहिँ तपाईँलाई चढ्ने ओह्राल्ने सुविधा राखिएको छ। तपाईँको यति नम्बर गाडी यो जाने ठाउँमा तपाईँ त्यहाँनिर यो समयमा आइपुग्नुहोस् भनेर हामी इन्फर्मेसन दिन्छौँ। उहाँहरू यहाँ आउनु पर्दैन, टिकट काट्नु पनि आउनु पर्दैन। हामीले उहाँहरूलाई चाहिँ के भन्छ भने 4 ठाउँ, 4 देखि 5 ठाउँ यो पूर्व के अरे बिपी राजमार्ग हुँदै पूर्व जाने 4 देखि 5 ठाउँ चाहिँ पिक एन्ड ड्रप गर्ने भन्ने एउटा ठाउँ गरिराखेका छौँ। भोलि कार्यदल 11 बजे त्यसको फिल्ड अनुगमन गरेर अनि त्यो ठाउँमा चाहिँ हामीले चाहिँ झार्ने ओह्राल्ने गर्छौँ। त्यहीँबाट हाम्रो टिकट काट्ने व्यवस्था पनि मिल्छ, त्यति दुःख हुँदैन। काठमाडौँ उपत्यकाबाट बाहिर जाने यात्रुहरूले आफूहरू ठगिएको, विभिन्न काउन्टरहरूले, विभिन्न सवारी साधनका धनीहरूले आफूहरूलाई ठगेको भनेर गुनासो गरिरहँदा महानगरले त्यसलाई व्यवस्थापन गर्न र सवारी साधनको बढ्दो चापलाई व्यवस्थापन गर्नका लागि यो व्यवस्था ल्याएको बताएको छ। काठमाडौँका 4वटै नाका जोरपाटी, कलङ्की, नयाँ बस पार्क र कोटेश्वरमा सवारी साधनको काउन्टरहरू खोलेर जताततै काउन्टरका बोर्डहरू राख्ने, बजारलाई फोहोर बनाउने प्रवृत्ति बढ्दै गएपछि महानगरले यो कदम चालेको भनेर स्पष्टीकरण समेत दिएको छ। मान्छेलाई चाहिँ के हुन्छ भने यहाँबाट गाडी चढेपछि कलङ्कीमा रोक्छन्, 10 मिनट त्यहाँ हुन्छ, 15 मिनट त्यहाँ रोक्छ, फेरि अर्को मान्छे कुर्ने भन्छ, अर्को मान्छे कुर्दाखेरि अर्को 10 मिनट त्यहाँ वेस्ट हुन्छ। त्यो गर्दाखेरि चाहिँ कलङ्कीमा जुन जामको त्यहाँबाट मान्छे अरू त्यहाँ लोकल गाडीहरू पनि ट्राभल गर्छ नि त होइन, त्यतिखेर चाहिँ त्यहाँ धेरै डिस्टर्ब हुन्छ अनि जाम धेरै हुन्छ क्या। यो नयाँ बस पार्क अथवा कलङ्की पनि होइन, सरकारले अथवा चाहिँ कुनै सिस्टमले घर घरमा गाडी ल्याइदियोस् भन्ने सोचमा हामी पुगिसकेका छौँ। तर हामी सिस्टम बनाउन चाहन्छौँ अथवा हामी एउटा चाहिने निश्चित खालको एउटा पद्धति बनाउन चाहन्छौँ भने दुःख त सहनै पर्छ। काठमाडौँ महानगरपालिकाले जे गरिरहेछ त्यसको लागि विशेष गरेर काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ महानगरपालिकाको नगर प्रमुख जो हुनुहुन्छ उहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। घर भन्ने हो भने त मेरो त्यही रुट पर्छ, मेरो घर सत्तुङ्गलमा हो होइन, अब त्यही रुट पर्छ। तर अब म यहाँ किन आएँ त, मलाई त त्यही सजिलो हो नि त। म यहाँ किन आएँ त भन्दाखेरि
यहाँबाट गाडी चढेर गएपछि कहीँ पनि रोक्नु पर्दैन, सिधै आफ्नो गन्तव्य पुग्छ भने त किन त्यहीबाट मलाई सजिलो चाहिँ उतैबाटै सजिलो हो नि त। अब बानी डेभलप हुन्छ नि हामीलाई नयाँ बस पार्क टाढा लाग्दैन। हामी नभएदेखि त घरमा आइजाऊ, फोन गर्यो मेरो घरमा चाहिँ गाडी पठाइदिनुहोस् न, म बरु 100 रुपियाँ बढी तिर्छु भन्छ, प्यासेन्जरले त्यसरी बोलाउँछ नि। त्यसरी दिएर त सम्भव हुँदैन नि। त्यसकारण यो विभिन्न तन्त्रले बिगारेको हामी जनतालाई यो एकदमै राम्रो भएको छ। यो हुनपर्छ र यसमा कडाइ गरिनुपर्छ। मान्छेलाई के अरे यात्रुहरूलाई जाम बनाउने, यो के अरे दुनियाँ बाटो काट्ने प्यासेन्जरहरूलाई गाह्रो गर्ने जति पनि काम भइरहेछ यो एकदमै गलत थियो। र अहिले नयाँ बस पार्कबाट सम्पूर्ण यात्रुहरूलाई नयाँ बस पार्कबाट चलाउने र बाहिर जाने गाडीहरूलाई पनि नयाँ बस पार्कबाट जे गरेको छ महानगरपालिकालाई धन्यवाद। काठमाडौँ महानगरपालिकाले गरेको यो व्यवस्था सर्वसाधारणले स्वागतयोग्य मानेका छन्, तर यसलाई व्यवहारगत रूपमा कसरी लागू गर्छ भने त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा जय तामाङका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच लामो समय यातायातका क्षेत्रमा काम गर्दै आएका नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका संयोजक नारायण भट्टराईलाई महानगरको कदमलाई व्यवसायीले कसरी लिएका छन्, यस निर्णयबाट यात्रुहरूले कसरी सवारी साधनको सुविधा लिन सक्छन् भनेर सोधेका छौँ। महानगरपालिकाले अहिले बस व्यवस्थापनको लागि एउटा नियम ल्याएको छ होइन, त्यो नियम चाहिँ कतिको व्यवहारिक जस्तो लागिरहेछ, के हो यो राइट हो कि रङ हो? उपभोक्ताले नबुझेको कुरो चाहिँ के हो भने ओहो हामीले चाहिँ टिकट काट्न पनि बस पार्कै जानुपर्ने हो कि, अथवा चढ्न पनि बस पार्कै जानुपर्ने हो कि, झर्न पनि बस पार्कै जानुपर्ने हो कि। तर त्यो खासै कुरो के भने अहिले महानगर ट्राफिक प्रहरी र नेपाल व्यवसाय राष्ट्रिय महासङ्घको एउटा संयुक्त बैठक बसेर चाहिँ 4-5वटा बुँदामा सहमति भएको छ। त्यो सहमति चाहिँ के भएको छ भन्नुहुन्छ भने काठमाडौँबाट लामो मध्यम छोटो दूरीको जति पनि सवारी साधन बाहिरिन्छन् त्यो चाहिँ सबै बस पार्कलाई केन्द्रित गर्नुपर्ने, त्यो कुरो राइट छ। किन केन्द्रित हुनुपर्छ भने हाम्रो देशको भौगोलिक बनावट अनुसार पेसेन्जर नठगियोस् अथवा कोही पनि काहीँ पनि नझुकियोस् भन्ने उद्देश्यले त्यो सम्पूर्ण सवारी साधनलाई बस पार्क केन्द्रित गरेर अब बस पार्कबाट छुट्ने गाडी हाम्रो त 3-4वटा नाका छ। जस्तै हाम्रो कमिटीले, त्यो कमिटीभित्र म पनि छु, महानगरपालिका पनि छ, ट्राफिक प्रहरी कार्यालय छ, यातायात विभाग छ, हाम्रो महासङ्घ छ, महासङ्घको प्रतिनिधि म पनि छु। अब हामीले चाहिँ के गर्छौँ भने हाम्रो हिजोको मिटिङले चाहिँ भोलि हामी तपाईँको बस पार्कमा जम्मा भएर के भन्छ बस पार्कबाट थानकोट नाका हुँदै बाहिरिने सवारी साधन र बस पार्कबाट बिपी राजमार्ग हुँदै बाहिरिने सवारी साधनको चाहिँ हामी फिल्डमा कहाँ चाहिँ मान्छे चढाउने, कहाँ मान्छे झार्ने भन्ने पिक एन्ड ड्रपको हामी स्पोट हेर्छौँ। हामी स्पोट हेरिसकेपछि बस पार्कबाट कोटेश्वर हुँदै पूर्व जाने गाडीहरूलाई यहाँ पिक एन्ड ड्रप भनेर चाहिँ हामी स्पोट तोक्छौँ। त्यो स्पोटमा चाहिँ हामी बोर्ड राख्छौँ होइन, पेसेन्जरलाई चाहिँ देख्ने गरी तपाईँहरू यहाँबाट गाडी चढ्नुपर्छ भनी जनचेतना जगाउँछौँ होइन। र उहाँहरू चाहिँ अब गाडी यहाँबाट छुट्छ, हामीले सपोज वसुन्धरामा एउटा स्पोट तोक्यौँ भने म त त्यहाँ गएर बस्नु पऱ्यो नि त, मेरो सवारी साधन त्यहाँ आउँदैछ, यति हामीले चाहिँ अब उहाँलाई SMS गरेका हुन्छौँ, तपाईँ गाडी यति बजे त्यहाँ आइपुग्छ भनेर हामीले सूचना दिएका हुन्छौँ। त्यो सूचनालाई आधार मानेर त्यो स्पोटमा चाहिँ उपभोक्ता चाहिँ आएर बस्नु पर्यो अथवा पेसेन्जर आएर बस्नु पर्यो। हाम्रो सवारी साधन यहाँबाट निस्किँदै गर्दा उहाँलाई चाहिँ त्यो स्पोटमा हाम्रो सवारी साधनले पिकअप गरेर लिएर जान्छ। बैंकमा बढ्दो तरलता र घट्दो ब्याजदरले आर्थिक गतिविधि सुध्रने आशा पलाएपछि शेयर बजारमा उत्साह फर्केको छ। यो साता शेयर बजार उकालो यात्रामा देखियो। राष्ट्र बैंकले अझै पनि कसिलो खालको मौद्रिक नीति नत्याग्ने संकेत गर्दा समेत शेयर बजार उकालो लागिरहेको छ। अहिलेको वृद्धि असार मसान्तपछि पनि यसरी नै कायम रहला कि नरहला भन्ने सुनिश्चितता नभए पनि तत्कालका लागि बजार गुल्जार बनेको छ। असार लागेसँगै कर्जाको ब्याज दर घट्दैछ भन्ने सूचना यो साताको सुरुबाटै अधिकतर लगानीकर्ता माझ पुगिसकेको थियो। नेपाल राष्ट्र बैंकका अनुसार गत बुधबारसम्म बैंक तथा वित्तीय संस्थामा 55 खर्ब 47 अर्ब निक्षेप जम्मा भएको थियो। त्यसै दिन बैंक तथा वित्तीय संस्थाको कर्जा निक्षेप अनुपात 84% को नजिक झर्यो। यसको अर्थ अहिले बैंकहरूसँग 3 खर्ब 22 अर्ब भन्दा धेरै लगानी योग्य पुँजी छ। विगतका वर्षमा पुँजीकोषको न्यूनतम सीमा पनि कायम नगरी कर्जा लगानी गरेका बैंकहरू यसपल्ट 3.25 खर्ब तरल सम्पत्ति बोकेर बसेका छन्। यसले आगामी दिनमा कर्जाको ब्याज दर क्रमशः घट्दै जाने
देखिन्छ। नयाँ बजेटले यथास्थितिमै जग्गाको कित्ता काट खोल्ने घोषणा गरेसँगै घर जग्गा कारोबारमा पनि बिस्तारै सुधार देखिन थालेको छ। सरकारले आगामी आर्थिक वर्षदेखि सडक निर्माणमा कालोपत्रेको साटो ढलान गर्ने भनेपछि यसले छड, सिमेन्ट लगायतको बजार बढ्ने देखिएको छ। आर्थिक गतिविधिमा देखिएको क्रमिक सुधारको असर शेयर बजारमा पर्ने पक्का छ। यी सकारात्मक सङ्केतका कारण नेप्से 1800 अङ्कभन्दा तल झर्दैन भन्ने विश्वास लगानीकर्तामा देखिन्छ। यही विश्वासले अहिले लगानीकर्ता न्यूनतम बिन्दुको शेयर उठाइरहेका छन्। यो साताको वृद्धि र 4 महिनापछि देखिएको उच्च कारोबारले शेयर बजार उकालो लाग्ने अवस्था झनै बलियो बन्दै गएको छ। भलै यो वृद्धिले पूर्णतः बुलिस प्रवृत्ति समात्छ भन्ने ग्यारेन्टी छैन। नेप्सेको रेखाचित्र विश्लेषणले परिसूचक 2370 अङ्कभन्दा माथि गए बजार पूर्णतया उकालो रफ्तारमा जाने देखिन्छ। त्यसरी दीर्घकालीन वृद्धिको बाटोमा अघि बढ्नु अघि शेयर बजारमा एकपल्ट फराकिलो करेक्सन आउन सक्ने सम्भावना छ। यो साता नेप्से परिसूचक अघिल्लो हप्ताको तुलनामा 102 अङ्क बढ्यो। बिहिबार नेप्से परिसूचक 2042 अङ्कमा बन्द भएको छ। यो फागुन 10 यताकै उच्च हो। यो साता नेप्से 1941 देखि 2067 अङ्कको बीचमा रह्यो। कारोबार रकममा पनि यो साता उल्लेख्य सुधार भएको छ। बुधबार नेप्सेमा 4 अर्ब 96 करोड भन्दा धेरैको कारोबार भयो। यो भनेको गएको पुस 28 यताकै उच्च रकम हो। सातामा 5 दिन कारोबार हुँदा 5 दिन बढेको शेयर बजारमा दैनिक औसत 3 अर्ब 67 करोड भन्दा धेरैको कारोबार भएको छ। नेप्से बढेसँगै शेयर बजारको आकार अर्थात् बजार पुँजीकरण पनि गत साताको तुलनामा 1 खर्ब 52 अर्ब हाराहारी बढेर 29 खर्ब 86 अर्ब नागेको छ। वृद्धिको यो रफ्तार कहाँ पुगेर थामिन्छ थाहा छैन। आइसिसी एकदिवसीय विश्वकप छनौट प्रतियोगिता भोलिदेखि जिम्बाब्वेमा हुँदैछ। नेपालले टेस्ट मान्यता प्राप्त जिम्बाब्वेसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। खेल हरारे स्पोर्ट्स क्लबमा अपराह्न 12:45 सुरु हुनेछ। एकदिवसीय मान्यतापछि नेपालले टेस्ट मान्यता प्राप्त राष्ट्रसँग पहिलो पटक एकदिवसीय खेल खेल्न लागेको हो। नेपालले अहिलेसम्म जिम्बाब्वेलाई हराउन सकेको छैन। 4 महिनापछि भारतमा हुने विश्वकपमा छनौट हुनको लागि प्रतियोगितामा नेपालले आफूभन्दा बलिया राष्ट्रलाई हराउनु पर्नेछ। फागुन यता भएका खेलमा उच्च लयमा देखिएको नेपालले दक्षिण अफ्रिकामा भने फितलो प्रदर्शन गर्यो। 4 मध्ये 3 अभ्यास खेलमा नेपाल पराजित भयो। छनौट प्रतियोगितामा नेपालले सम्हालिएर खेल्नुपर्ने देखिएको छ। नेपालले समूह चरणमा जिम्बाब्वेका साथै अमेरिका, नेदरल्यान्ड्स र 2 पटकको विश्व विजेता वेस्ट इन्डिजको सामना गर्नेछ। समूह बीमा आयरल्यान्ड, श्रीलङ्का, युएई, स्कटल्यान्ड र ओमान छन्। दुवै समूहका शीर्ष 3 टोलीले सुपर 6 मा स्थान बनाउनेछन्। सुपर 6 मा अर्को समूहबाट आउने 3 टोलीसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। सुपर 6 मा समूह चरणको अङ्क पनि गणना हुनेछ। अन्त्यमा शीर्ष 2 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। नेपाल एसिसी महिला T20 इमर्जिङ टिम्स एसिया कपको समूह चरणमै रोकिएको छ। आज बिहान हुने भनिएको हङकङ विरुद्धको खेल वर्षाले रद्द भएपछि नेपाल समूह चरणमै रोकिएको हो। समूह ए अन्तर्गत भारत ए विरुद्धको खेल वर्षाले रद्द भएको थियो। पाकिस्तान ए सँग पराजित नेपालको 3 खेलबाट 2 अङ्क मात्रै भएको छ। समान अङ्क भए पनि आयोजक हङकङ रन रेटमा पछि रहँदै तालिकाको पुछारमा रह्यो। भारत र पाकिस्तान सेमिफाइनलमा पुगेका छन्। यी दुई बीच आजै हुने समूह चरणको अन्तिम खेलको विजेताको टुङ्गो लाग्नेछ। दुबईको समान 3 अङ्क छ। समूह बीबाट यसअघि नै बङ्गलादेश ए समूह विजेता र श्रीलङ्का ए उपविजेता बन्दै सेमिफाइनल पुगेका छन्। सेमिफाइनलका दुवै खेल सोमबार हुनेछ। नेपाली फुटबलमा महिलातर्फ धेरै प्रतियोगिता हुँदैनन्। बल्ल तल्ल हुने एकाध घरेलु प्रतियोगितामा खेलाडीले आफ्नो क्षमता देखाउनुपर्छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीले आक्कल झुक्कल मात्र खेल्न पाउने गरेका छन्। यस्तो अवस्थामा नेपाली स्ट्राइकर सावित्रा भण्डारीले युरोपको लिग खेल्ने भएकी छन्। उनले युरोपको लिग खेल्ने पहिलो नेपाली खेलाडीमा आफ्नो नाम लेखाउँदैछिन्। Moving with great speed, could be dangerous. That's the goal number 2 and that's the equalizer. That makes the coach.
सावित्रालाई सानैदेखि फुटबलप्रति मोह थियो। परिवारका सदस्यले नखेले पनि गाउँले दाइहरूसँग फुटबल खेल्न रमाउँथिन्। फुटबल प्रतिकै रुचिले लमजुङको गाउँबाट उनी काठमाडौँ आइपुगिन्। एपीएफ क्लब हुँदै राष्ट्रिय टोलीको यात्रा तय गरिन्। राष्ट्रिय टोलीबाट खेल्न थालेपछि उनले एकपछि अर्को सफलता पाइन्। घरेलु लिगमा अनगिन्ती कीर्तिमान बनाइन्। साम्बाको नामले चिनिन्। गोल मसिनको उपनाम पाइन्। राष्ट्रिय टोलीबाट नेपालको लागि सर्वाधिक गोलकर्ता साम्बा नै हुन्। 43 खेलमा 43 गोल उनकै नाममा छ। उनी दक्षिण एसियाली फुटबलमा समेत सर्वाधिक सफल स्ट्राइकर हुन्। उनीसँग भारतीय लिगको अनुभव पनि छ। गत सिजन उनकै उत्कृष्ट प्रदर्शनमा उनी आबद्ध गोकुलमले आई लिगको उपाधि जित्यो। आई लिगमा सर्वाधिक गोलकर्ताको कीर्तिमान पनि बनाइन्। उनले 3 पटक आई लिग खेल्दा 3 पटक उनी आबद्ध क्लबले उपाधि उछाल्यो। मालदिव्समा पनि व्यावसायिक फुटबल खेलेको अनुभव साम्बासँग छ। उनी साम्बा अब दक्षिण एसिया भन्दा धेरै पर पुगेकी छिन्। उनलाई इजरायलको शीर्ष डिभिजन क्लब हापोएल रानाले अनुबन्ध गरेको छ। भौगोलिक रूपमा एसियाली देश भए पनि इजरायल सन् 1994 देखि युरोपेली फुटबल महासंघको सदस्य भएका कारण इजरायलका क्लबले युरोपेली प्रतियोगिता खेल्दै आएका छन्। युरोपेली लिगमा खेल्न आफूलाई अनुबन्ध गरिनुलाई साम्बाले करियरको अर्को खुड्किलोको रूपमा लिएकी छिन्। अब जुन फुटबल करियरमा स्टार्ट गरिसके पछाडि एसियन लेभलदेखि बाहिर लेभलमा गएर खेल्ने जुन एउटा सपना थियो, एउटा चाहिँ खुड्किलाको फर्स्ट पाइला टेकेको छु र भोलि गएर त्यहाँ पर्फर्म गरिसके पछाडि मात्रै मेरो सपना पुरा हुन्छ। जिन्दगीको फुटबल करियरको एउटा चाहिँ नयाँ खुड्किलो पार गर्नको लागि चाहिँ एउटा भर्याङ चढ्दैछु। भोलिको दिनमा चाहिँ राम्रो गर्ने चाहिँ खेलेर एउटा लेभलमा पुग्नु मात्रै सपना होइन, त्यहाँ पुगेर कस्तो पर्फर्म गरिन्छ र त्यस पछाडि पनिको लेभलहरू छ। अनि यो जस्ट यो युरोपियन लेभलको एउटा चाहिँ फर्स्ट स्टेप हो र योबाट चाहिँ अझै राम्रो क्लबहरूमा जाने वातावरण चाहिँ मैले आफूलाई क्रिएट गर्ने चाहिँ अझै अवसर मिलेको छ यो क्लबले गर्दाखेरि। भोलिको दिनमा चाहिँ अझै ठुलो सपनाहरू छ, त्यो सपनाको लागि चाहिँ पक्कै पनि लड्नेछु। निश्चय पनि अखिल नेपाल फुटबल सङ्घले घरेलु प्रतियोगिता सीमित सङ्ख्यामा गरिरहेको अवस्थामा युरोपको लिगका लागि साम्बाको अनुबन्ध नेपालीहरूकै लागि गर्वको विषय हो। त्यसैले त उनको सफलतामा राष्ट्रिय टोलीका प्रशिक्षक बालगोपाल महर्जन पनि दङ्ग छन्। एकदमै सुखद क्षण भन्छु म, एकदमै खुसीको क्षण हो नेपाली फुटबलको इतिहासमा नै एउटा महिला त्यो पनि। अब पुरुष त अब त्यो ठाउँमा अब विगतमा ट्रायल बेसिसमा मात्रै खेल्न गइरहेको अवस्था छ। हिजोको दिन विमल भनौँ या हरिखड्का भनौँ त्यो बेलामा होइन त्यो गइरहेको अवस्था छ, ट्रेनिङ मात्रै। अहिले त्यो लेभलमा लिग नै खेल्न पाउनु भनेको नेपाली फुटबलमा त्यो पनि महिलामा धेरै नै उपलब्धि मैले मान्न सक्छु। भोलि नेपाली साउथ एसियाको प्लेयर पनि युरोपमा खेल्न सक्छ है भन्ने कुरो त्यो पनि एउटा उदाहरण इक्जाम्पल भनेर भनिन्छ। र त्यसको साथसाथै अब यहाँ भएको अरू नेपाली उसको समकालीनका साथीहरू प्लेयरहरूले पनि अलिकति त्यो लेभलको मेरिट गरेको खण्डमा चाहिँ हामीलाई पनि चान्स पाउनु रहेछ है भन्ने कुरा त्यो पनि एउटा सेकेन्ड पार्ट हो। र विगतमा हामीले अस्ति भर्खरै अब भारत मात्रै खेल्न गयो या बङ्गलादेश खेल्न गयो या पाकिस्तान खेल्न गएको अवस्थामा साउथ एसियन मात्रै खेल्न गएको ठाउँमा एसिया मात्रै होइन कि युरोपमा पनि चान्स पाउनु त्यो झनै एकदमै उपलब्धि मूल्य जस्तो लाग्छ। साम्बा अब्बल स्ट्राइकर भएकोमा कुनै शङ्का छैन। स्पिड र स्किल उनको बलियो पक्ष हो। युरोपेली लिग खेल्नका लागि उनले आफ्नो क्षमता अझै तिखार्नु पर्नेछ। त्यसका लागि उनी तयारीमा जुटिसकेका छिन्। युरोपियन लेभल भनेको अभियसली सबैले हेरिरहेको फुटबल हो। हाम्रो एसियन लेभलदेखि माथिल्लो लेभल छ, त्यसको लागि चाहिँ एकदमै च्यालेन्ज फेज, मेरो लागि चाहिँ एकदमै च्यालेन्ज फेज हो यो। र त्यो पार गर्नको लागि जुन जति पनि मैले आजको दिनसम्म मेहनत गरेँ यति मेहनतले अझै पुग्दैन। र यो ट्रेनिङ सके पछाडि पनि मेरो सेसनहरू र आफैले सेसन बनाएको छु। र जुन अहिलेको क्लब कन्ट्याक्ट भइसके पछाडि ट्रेनर कोचले चाहिँ मलाई ट्रेनिङ सेड्युलहरू पठाउनु भएको छ। त्यो ट्रेनिङलाई पनि फलो गरेको छु, रिकभरी सेसनहरूलाई फलो गरेको छु। र मलाई लाग्छ वहाँ जाने बेलासम्म चाहिँ उहाँहरूले खोजेको जस्तो चाहिँ फिटनेस लेभल चाहिँ बनाएर जानेछु। टुरमा चाहिँ मेरो लागि भन्दा नि आउने जेनेरेसनको लागि चाहिँ मैले ढोका खोल्नुपर्छ जस्तो लाग्छ। र जुन हाम्रो चाहिँ अहिलेको जेनेरेसनको प्लेयरहरू जति पनि यङ जेनेरेसनको प्लेयरहरू छ एकदमै पोटेन्सियल भएको प्लेयरहरू हुन्छ र उहाँहरूले नै हाम्रो देशलाई रिप्रेजेन्ट गरेर भोलि रिजल्ट दिँदा हाम्रो देशलाई हो। त्यसले गर्दाखेरि आउने जेनेरेसनको लागि भए पनि मैले त्यहाँ गएर केही न केही गरेर चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा। हापोएल रानाबाट साम्बाले राम्रो पारिश्रमिक पाउनेछिन्। व्यक्तिगत रूपमा त यो उनको लागि आफ्नो क्षमता देखाउने अवसर हो नै, उनको प्रदर्शनमा अरू नेपाली खेलाडीका लागि पनि अवसरको ढोका खुल्न सक्छ।
नेपालमा पहिलो पटक मंकी पक्स भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मंकी पक्स भाइरस एमपक्स संक्रमण नेपालमा समेत पुष्टि भएको जानकारी दिए। 60 वर्षीय विदेशी एक महिलामा एमपक्ससँग मिल्दोजुल्दो लक्षण देखिएपछि गरिएको परीक्षणमा शुक्रबार संक्रमण पुष्टि भएको उनको भनाइ छ। ती महिलाको शरीरबाट नमुना सङ्कलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गरिएको थियो। मंकी पक्स बारे थप खोज अनुसन्धान तथा उपचार जारी रहेको अधिकारीको भनाइ छ। नेपालमा समेत देखिएपछि मंकी पक्स विश्वभरका 111 देशमा फैलिसकेको छ। भाइरसबाट हुने मंकी पक्स मानिसबाट मानिसमा वा जनावरबाट मानिसमा सर्छ। नेपालमा पनि पहिलो पटक मंकीपक्स भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 60 वर्षीय विदेशी एक महिलामा एमपक्ससँग मिल्दोजुल्दो लक्षण देखिएपछि गरिएको परीक्षणमा शुक्रबार उनलाई संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा पनि मंकीपक्सको जोखिम बढेको छ। मंकीपक्स के हो, यसका लक्षण के हुन् र यसबाट कसरी जोगिने भनेर हामीले छाला रोग विशेषज्ञ तथा शुक्रलाल ट्रपिकलका फोकल पर्सन डाक्टर शिवेन्द्र झालाई सोधेका छौँ। यो मंकीपक्स भनेको हजुरको एक प्रकारको जनावरबाट, जसलाई चाहिँ हामीले जुनोटिक डिजिज भन्छौँ, जनावरको माध्यमबाट मान्छेलाई अथवा मान्छेदेखि मान्छेलाई पनि, हालचालमा चाहिँ मान्छेदेखि मान्छेबाट पनि सर्न सक्ने एक प्रकारको भाइरसले गर्दा हुने सङ्क्रमण हो। अब यो मंकीपक्स नयाँ रोग होइन। हामी जुन अहिले हेरिरहेछौँ नयाँ रोग आयो भन्ने हिसाबले हामी सोध्छौँ, यो पहिलेदेखि छ। तपाईँको मोटामोटी 6 देखि 13 दिनको अन्तरालमा सङ्क्रमण सरेको भाइरस लागेको समयमा तपाईँको सुरुमा चाहिँ एउटा प्रोडर्मल स्टेज भन्छौँ, फिभरको स्टेज भन्छौँ। त्यसमा चाहिँ के हुन्छ, अत्याधिक ज्वरो आउने, त्यस्तै तपाईँको कति मान्छेलाई धेरै टाउको दुख्ने, चाहे ढाडहरू दुख्ने, त्यस्तै तपाईँको ग्रन्थीहरू जुन घाँटीहरूमा चाहे हाम्रो थाईहरूमा जुन हुने साना लिम्फ नोड भन्छौँ हामीले, त्यो लिम्फ नोडहरू सुन्नेर दुख्ने अथवा घाँटीहरूमा डल्ला आउने त्यो समस्याहरू, अत्याधिक थकाइ लाग्ने सुरुवाती चरणमा यी समस्याबाट देखा पर्छ। यो चाहिँ क्लासिकल प्रेजेन्टेसन हो। भनेको जुन मंकीपक्सको बारेमा हाम्रो जुन जानकारी थियो त्यसमा चाहिँ यो देखा पर्ने हो। तर अहिले आएर जुन 2022बाट जुन देखा परेका छन्, यसमा चाहिँ के देखिया छ भन्दा चाहिँ 97 देखि 98% चाहिँ तपाईलाई कुनै न कुनै जस्तै समलैङ्गिक लेस्बियन हुन सक्ला, गे हुन सक्ला, बाइसेक्सुअल हुन सक्ला, अथवा कोही मान्छे मेन टु मेन एमएसएमहरू हुन सक्ला, त्यस्तोहरूमा चाहिँ क्लोज कन्ट्याक्ट अथवा सेक्सुअल कन्ट्याक्टको माध्यमबाट तपाईँलाई देखा परिरहेछ। र यसमा चाहिँ के हुनसक्छ भन्दा चाहिँ एउटा लिङ्गमा एउटा मात्र घाउ पनि देख्न सक्ला अथवा एउटा मात्र बिबिरा देख्न सक्ला। त्यस्तै तपाईँको हाम्रो मलद्वारको वरिपरि पनि साना घाउहरू अथवा पुरै ठुला घाउहरू पनि हुन सक्ने, चाहे दिशा जुन हाम्रो रगत जाने होइन मलद्वारबाट सँगसँगै दुखाइ हुन सक्नुपर्ने, अथवा कसैलाई ग्रन्थी मात्रै सुन्नेको पनि देखिन्छ। त्यही भएर ज्वरो आउने बित्तिकै मंकीपक्सको शङ्का नभएर यदि कहीँ हामी मंकीपक्स भएको ठाउँमा गएर आयौँ अथवा तपाईँको कोही मंकीपक्स सङ्क्रमित मान्छेसँग सम्पर्कमा आयौँ भनेको कोठामै होला, चाहे शारीरिक सम्पर्क होला, चाहे नजिकको कुनै प्रकारको सम्पर्क होला, अथवा तपाईँको त्यो घाउ भएको मान्छेहरू चाहे उसको छालासँग सम्पर्कमा आएर, चाहे घाउबाट निक्लिने तरल पदार्थहरूको सम्पर्कमा आएर, चाहे तपाईँको त्यो हामीले घाउहरू सफा गर्दा होस्, चाहे उसले लगाउने लुगाफाटा तौलियाहरू जुन हाम्रो फोमाइटहरू भन्छौँ त्यसको माध्यमबाट होला, त्यससँग चाहिँ कन्ट्याक्टमा अथवा श्वास प्रश्वासबाट पनि हुनसक्छ है। त्यस्तै तपाईँको कति मान्छेलाई चाहिँ जनावरबाट पनि हुनसक्छ। ठेउलामा चाहिँ धेरै जस्तो बडीका शरीरको सेन्टर पार्टमा आउने, त्यसमा चाहिँ छेउछाउमा देखा पर्ने, यो चाँडो बढ्ने, जस्तै 1-2 दिन 3 दिनमै तपाईँको तलबाट माथि सर्न सक्छ। र यसमा चाहिँ एउटा मुख्य घाउ छुट्याउने चाहिँ के भन्दा चाहिँ यसमा तपाईँको जस्तै मैले अघि भने नि सानो बिबिरा आयो, पानीको फोका होला, पिलो होला, फुट्ला भने चाहिँ यो चाहिँ हरेक कुनै पनि एउटा स्टेजमा देखा पर्न सक्छ ठेउलामा। तर मंकीपक्समा चाहिँ एक प्रकारको मात्रै हुन्छ है, यो हाम्रो छुट्याउने तरिका हुन्छ। जस्तै धादुरा पनि भयो, त्यो पनि एकदम चाँडो फैलिन्छ। र एउटा अर्को मुख्य कुरा जुन छुट्याउन सकिन्छ भन्दा चाहिँ जुन यो घाँटीको ग्रन्थीहरू हुन्छ नि, यो चाहिँ मंकीपक्समा शून्य हुन्छ, तर दादुरामा कहिलेकाहीँ देखा पर्न सक्ला, तर ठेउलामा कहिले पनि देखा पर्दैन। बच्नलाई हेर्नुहोस्, अब भाइरसको मार्ने उपचार भनेको दबाईहरू केही पनि हुँदैन है। हामीले आफूसँग गर्न सक्ने भएका साधनहरू, जस्तै कि हामीले जुन कोरोनामा धेरै एउटा पाठ सिकि नै सकेका छौँ
है त्यो बच्ने र भएको समस्याको उपचार गर्ने यही नै यसको मुख्य एउटा उपचारको विधि हो। तर अहिलेको जुन पार्टमा आइरहेछ जुन चाहिँ यो यौन रोगको रूपमा आइरहेछ क्या, त्यसको लागि चाहिँ यो जस्तै कि हाई रिस्क ग्रुप जुन चाहिँ व्यवसाय सायद त्यही होला, चाहिँ कति मान्छेहरू त्यही जस्तै यौन सम्पर्कमै कतिजना गइरहेको भने त्यो ग्रुपमा चाहिँ सुरुवाती दिनमा देखा पर्न सक्ने सम्भावना एकदम धेरै छ। स्याहार सुसार भनेको नर्मल डाइट, तपाईँको प्रोटिन न्युट्रिसन भयो, टेम्परेचरको लागि ज्वरो आयो भने के गर्नुहुन्छ, हामीले पानीपट्टि दिउँला, लुगा खोलाउँला, अलिकति भेन्टिलेटेड रुम राखौँला, सिटामोलहरू दिउँला, जिउ दुखाइको लागि पनि त्यही होला भनेपछि बच्नको लागि चाहिँ जे समस्या देखा परिन्छ त्यही समस्यालाई तपाईँको उपचार गर्ने हो। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा हेडलाइन्स। विश्वमा कहीँ नरहेको उमेर हदको पक्षमा एमाले नउभिने अध्यक्ष ओलीको भनाई। 70 वर्षको कुरा गर्नेलाई महाधिवेशनबाट चुनिएर आउन चुनौती। अपराध र भ्रष्टाचारमा मुछिएका नेताहरूप्रति काङ्ग्रेसको अस्वाभाविक उदारता। अदालतले पूर्वपक्षका लागि थुनामा पठाइसक्दा समेत बालकृष्ण खाँडलाई निलम्बन गर्न आनाकानी। 16 महिनादेखि कामु नेतृत्वका भरमा चलाउँदा अदालत अस्तव्यस्त। तत्काल न्यायाधीश नियुक्त गरी मुद्दा फर्स्यट बढाउन आवश्यक। विवादित न्यायाधीशमाथिको कारबाहीमा कार्कीको खास परीक्षा। काठमाडौँको गुङ्गबु बस पार्कबाट मात्रै लामो तथा छोटो दूरीका यात्रुवाहक सवारी सञ्चालन गर्नुपर्ने महानगरको व्यवस्थाले यात्रु र व्यवसायी खुसी। 56 नयाँ टिकट काउन्टर थपिए। र आइसिसी विश्वकप ग्लोबल क्वालिफायर भोलिदेखि जिम्बाब्वेमा। पहिलो खेलमा नेपालले टेस्ट मान्यता प्राप्त आयोजक जिम्बाब्वेकै सामना गर्ने। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.